नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। हाम्रो देशमा हुने सभा जुलुसहरूमा मान्छेको भिड जम्मा हुने कारण अन्य देशको भन्दा फरक रहेछ। जुलुसमा आउन, विरोधमा सहभागी हुन किन बोलाएको भन्दा पनि कसले बोलाएको भन्ने कुराले फरक पार्ने रहेछ। सहभागी कतिलाई त कसले बोलाएको, किन आएको पनि थाहा हुँदैन। उहाँहरूको कुरा एकैछिन सुनौ है त, अनि त्यसपछि कुरा गरौँला। उहाँहरूको यो कुरा सुनौ। जुलुस किन भएको थाहा छ तपाईलाई? यिनीहरूको पिछामा लागेर आएको। जुलुस किन हो भनेर चाहिँ थाहा छैन। यो जुलुसले के उपलब्धि हुन्छ वा यो जुलुसको उद्देश्य के हो भनेर थाहा छ तपाईलाई? अब जुलुसको उद्देश्य भनेको अब के भन्नु, त्यस्तो केही थाहा छैन। अब यो इन्ट्रेस्टिङ लागेर मात्र देखाएको सुनाएको मैले। मेरो आजको विषय यो होइन। प्रधानमन्त्री ओलीको पछिल्लो कदमको विरोधमा देशैभरि प्रदर्शन भइरहेका छन्। ओली नेकपा बाहेकका प्राय सबैले विरोध गरेको यो राजनीतिक र संवैधानिक विषय आफैमा महत्त्वपूर्ण विषय नै हो। यो विपत्ति देशलाई नै परेको विपत्ति हो। तर विरोध प्रदर्शनहरू आयोजना गरेको दल र नेताहरूलाई यो देशको त्यति पनि चिन्ता परेको छैन जति चिन्ता परेको उनीहरू देखाइरहेका छन्। मूलत आफ्नो राजनीतिक स्वार्थ पुरा नहुँदा सिर्जिएको यो अवस्थामा आफ्नो राजनीतिक स्वार्थ पुरा गर्ने लोभले नै हो बोसो लागेका नेताहरू सडकमा बसेका। सङ्कट मुलुक र मुलुकवासीलाई परेको हो। तर यहाँ सबै दल आफ्नो दाउ हेर्दैछन्। देशले र जनताले के पाउँछन् भन्ने पीर चिन्ता यहाँ रत्तिभर पनि देखिँदैन। कसैले नाटक नगरे हुन्छ। यदि देशले के पाउँछ भन्ने पीर यो देशको नेतृत्वलाई पर्दो हो त यो देश आज यो अवस्थामा नै आउने थिएन। यहाँ त हिसाब चलिरहेको छ कसले के पाउँछ। वर्तमान राजनीतिक परिस्थितिबाट काङ्ग्रेसले के पाउँछ हिसाब हुँदैछ। देउवाले के पाउँछन् तुलना हुँदैछ। रामचन्द्र पौडेलले के पाउँछन् प्लानिङ हुँदैछ। जसपाले के पाउँछ छलफल हुँदैछ। प्रचण्ड र माधव नेपालमा पनि कसले के पाउँछ, कति पाउँछ, किन पाउँछ, साँच्चै पाउँछ हिसाब हुँदैछ। यो पोलिटिकल कन्फ्लिक्ट रहेसम्म समाधान भए युवाले देशमा रोजगारी पाउँछ। कसैको कुरा आयो यहाँ गुणस्तरीय शिक्षा पाउँछ। यो समाधान भयो भने कतिवटा अस्पताल पाउँछ, त्यसमा पनि अफोर्डेबल गुणस्तरीय स्वास्थ्य सेवा पाउँछ। भरपर्दो सार्वजनिक यातायात पाउँछ। बाटो, बिजुली, पिउने पानी, ढल निकास, मल, बिउ बिजन, सुरक्षा, न्याय के पाउँछ र जनताले? यो राजनीतिक परिस्थितिबाट मुलुक उँभो लागे पनि उँधो लागे पनि जनताले पाउने त्यही बेरोजगारी, त्यही मूल्य वृद्धि, त्यही गुणस्तरहीन शिक्षा, स्वास्थ्य, यातायात, त्यही अन्याय, त्यही अत्याचार, त्यही सामाजिक विभेद, हिंसा नै होइन र भने कि कसैसँग जनताका यी पीर हरण गर्ने योजना छ कसैसँग जनताका यी दीर्घ रोग निको पार्ने ठोस योजना? अनि कसलाई जिन्दाबाद भन्ने, कसलाई मुर्दाबाद भन्ने? हाम्रो रगत चुसिने हो। के फरक पर्छ र जसले चुसे पनि? केपी ओली रहिरहे यति ओमनीले फाइदा लिने हो। प्रचण्ड आए सैलुङ ग्रुप शारदा अधिकारीहरूले फाइदा लिने हो। माधव नेपाल आए एकनाथ ढकालहरूले फाइदा लिने हो। देउबा आए यी सबै र अझ थपले फाइदा लिने हो। जनताका पीर त पर्मानेन्ट नहुन्। फलानु ठिक छैन भन्ने कुनै नेतासँग जनताका यी पर्मानेन्ट दुःख हर्ने योजना छैन भने बुझ्नुहोस् यो सब आफू सत्तामा नपुगेको रुवाई हो। यसो भन्दै गर्दा केपी ओलीको पछिल्लो कदमको चाहिँ जति निन्दा गरे पनि कम नै हुन्छ। नेताहरू बीच भाग नमिलेर देशले भोगेको समस्या हो यो। किसानले मल नपाएर विघटन भएको संसद होइन। प्रचण्ड र माधव नेपालले पद नपाएर विघटन भएको संसद हो। केपी ओलीको पद जान लागेर विघटन भएको संसद हो। हामी जनता यो भन्दा पनि खत्तम परिस्थितिका लागि चाहिँ तयार बसौँ, बस यति भन्न चाहन्छु। ओलीको कदमलाई सही भन्ने एउटा पनि पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू निस्किएका छैनन्। तैपनि सर्वोच्च अदालतको व्याख्याले ओलीको कदमले नै जित्न सक्ला। हामी चाहिँ तयार हुन जरुरी छ। चौतर्फी आलोचना र विरोध प्रदर्शन भएछन् भने ओलीले आफू पपुलर हुने अस्त्रहरू चलाउन सक्छन्। उदाहरणका लागि मान्नुहोस् ओलीले संघीयता खारेज गर्ने कदम चाल्न सक्लान् अथवा भन्न सक्लान्। नडाँटी भन्नुपर्दा यो देशका कयौं मान्छेलाई संघीयता चाहिएको छैन। संघीयता कार्यान्वयनमा देखिएको फितलोपना र प्रदेश सरकारहरूले यसको औचित्य पुष्टि गर्न नसकिरहेको परिस्थितिको फाइदा संघीयता विरोधीहरूलाई मात्र हुँदैन, स्वतन्त्र केही आम नागरिकलाई पनि हुन सक्छ। ओलीले ठिक गरे भन्दै एक हुल ओलीको पक्षमा त्यति बेला उभिनेछन्।
ठिक बेठिक समयले छुट्याउला, तर यहीँनिर अस्थिरताको बिउ रोपिनेछ। अझै ताली चाहियो भने ओलीले धर्मनिरपेक्षतामा प्रश्न उठाउन सक्नेछन् र वैदिक सनातन धर्मको पक्षमा उभिएको ठुलो जमातको मन जित्न खोज्नेछन्। ठिक बेठिक समयले भन्ला, तर अस्थिरताको त्यो बिउ यहाँनिर आएर हुर्कनेछ। अझै ताली पुगेन ओलीलाई भने सेरेमोनियल भए पनि राजालाई ठाउँ दिँदा के बिग्रन्छ र पनि भन्न सक्लान्। अस्थिरताको त्यो बिउ हुर्किएर झाङ्गिएर फल लाग्न समेत थाल्नेछ। मान्नुहोस् नमान्नुहोस् तपाईँको मर्जी, तर यी कदमहरू ओलीका सम्भावित कदम हुन सक्छन् है भनेर सोच्न कम्तीमा मलाई कुनै जोखाना हेर्नु पर्दैन र यति बुझ्न तालु खुइलन पनि पर्दैन, कपाल फुल्न पनि पर्दैन। यो मुलुकले 70 वर्ष लडेर ल्याएको उपलब्धिलाई खुकुरीको धारमा राख्ने काम यिनै राजनीतिज्ञहरूले गरे। सङ्घीय गणतन्त्र नेपालको औचित्य पुष्टि गर्नु र उपलब्धिलाई जोगाउनुको साटो आफ्ना नातागोता भाइ भतिजा र भक्तहरू पाल्ने जुन काम पछिल्लो 30 वर्षमा भए, त्यसले जनतामा चरम निराशा छायो। यसै कारणले गर्दा कार्यकर्ताहरूको जाँगर कति छ भन्न सक्दिनँ, तर आम सर्वसाधारण जनतालाई ओली फालेर प्रचण्ड ल्याउने जाँगर छैन, ओली फालेर माधव नेपाल ल्याउने जाँगर छैन, ओली फालेर देउबा ल्याउने उत्साह छैन। जो आउँदा पनि जीवनमा खुसी चाहिँ पटक्कै नआउने कन्फर्म भएका जनताले गणतन्त्र नै सकिन लाग्दा पनि मतलब नराख्लान् है भनेर खबरदारी गराउन यति लामो बोल्नु परेको हो। जनताको दुःख बाहेक सबै बुझेका नेता भएको देश हो नेपाल। यहाँ जे पनि हुन सक्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विभिन्न विषयमा कुराकानी गर्नेछौँ, विभिन्न विषयहरू चुनेर छानेर तपाईँहरू समक्ष प्रस्तुत गर्नका लागि लिएर आएका छु। ती सबै विषयहरू आम चासोका विषयहरू रहन्छन्। पछिल्लो समयमा राजनीतिक घटनाक्रमहरूलाई पनि समावेश गर्दै गएको छ जनचासोको विषय भएका कारणले। यद्यपि ती विषयहरू हाम्रो कार्यक्रमका प्रमुख र पर्मानेन्ट विषयवस्तु कहिले पनि बन्दैनन्। आज भने शक्ति प्रदर्शनहरू जुन भइरहेका छन्, विभिन्न दलहरू र विशेष गरेर प्रचण्ड नेपाल समर्थक नेकपाको प्रदर्शनलाई लिएर केही कुराकानी गर्न गइरहेका छौँ। अबको राजनीति कुन बाटोतर्फ मोडिन्छ, कुन मार्गमा जान्छ भन्ने बारेको केही छाँटकाँट, केही जानकारी लिनका लागि आज हामी पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग कुराकानी गरी केही जानकारी लिनेछौँ। अबको आन्दोलनलाई कुन तरिकाबाट उहाँहरू लैजाँदै हुनुहुन्छ, अबको राजनीतिबाट, अहिलेको राजनीतिबाट अब देश र जनताले के अपेक्षा गर्ने भन्ने विषयमा केन्द्रित छोटो कुराकानी पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग गर्नेछौँ। त्यसै गरी आजकै कार्यक्रममा धेरै बत्ती गएको अवस्थामा मानिसहरूले फेरि लोड सेडिङ हुन लागेको त होइन भनेर आशंका अभिव्यक्त गरिरहेका छन्। विभिन्न ठाउँमा रहनुभएका देशैभरिका दर्शक महानुभावहरूले बारम्बार बिजुली नआएको, बत्ती गएको जुन गुनासो गरिरहनु भएको छ, त्यसलाई लिएर के फेरि लोड सेडिङ हुन लागेको त होइन, अथवा यो अस्तव्यस्त अवस्था के का लागि हो, के कारणले हो भन्ने कुरा जानकारी लिनको निमित्त आज हामी निमित्त महानिर्देशक हितेन्द्र देव शाक्य, विद्युत प्राधिकरण निमित्त महानिर्देशक हुनुहुन्छ हितेन्द्र देव शाक्य, उहाँसँग कुराकानी गर्नेछौँ र यसको वास्तविकताबारे जान्ने कोसिस गर्नेछौँ। पोखराको एउटा रिपोर्ट छ हामीसँग, राहत, एउटा गाउँपालिकामा राहत नै कुहिएको, मानिसले पाउनुभन्दा कुहिएरै गएको राहतको यो विषय पनि आजको कार्यक्रममा छ। र हेटौँडाको एक मैदा मिलमा कर्मचारीले आफ्नो तलब नपाएको, आफ्नो कामको पैसा नपाएको विषय विगत लामो समयदेखि पेन्डिङ थियो। आज त्यसलाई पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यसअघि हामीले उठाएको विषय थियो, यदि अदालतले संसद विघटनको पक्षमा फैसला गरिदियो भने पनि के ओली सरकारले वैशाखमा चुनाव गराउने कुरामा विश्वस्त हुन सकिन्छ, किन नसकिनु र भन्नेले तालीमा, र वैशाखमा कुनै पनि हालतमा चुनाव सम्भव छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये सकिन्छ किन नसकिनु र भन्दै 33.58% अर्थात् 1944 जनाले तालीमा भोट गर्नुभएको छ भने वैशाखमा चुनाव कुनै हालतमा सम्भव छैन भन्ने मत राख्दै 66.43% अर्थात् 3845 जनाले गालीमा भोट गर्नुभएको छ। अर्थात् हामीलाई भोट गर्नु हुने मध्ये अधिकांश दर्शक महानुभावहरूले वैशाखमा निर्वाचन हुने कुरामा आशंका व्यक्त गर्नुभएको छ, पत्याउनु भएको छैन। अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ।
21 दिनभित्र उखु किसानलाई भुक्तानी दिने सम्झौता कार्यान्वयन हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? विश्वास छ भन्नेले तालीमा र भो विश्वास चाहिँ नगरिहालौँ भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोस्, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गर्नुहोस् र सार्वजनिक चासोको यस विषयमा आम सर्वसाधारणको धारणा अभिव्यक्त के रहेछ भन्ने कुरा जानकारी लिन मद्दत गर्नुहोस् र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, अहिले नेकपाको आन्तरिक किचलोले उग्र रूप लिएपछि प्रतिनिधि सभा विघटन भयो। कानुनी रूपमा नेकपा टुक्रिन सके पनि नटुक्रिए पनि औपचारिक रूपमै नेकपा ओली पक्ष र नेकपा प्रचण्ड नेपाल पक्षले आफ्नै राजनीतिक गतिविधि गरिरहेका छन्। नेकपा केन्द्रीय सदस्य थपगढ कारबाहीदेखि प्रदेशमा फरक पक्षका मुख्यमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव राख्नदेखि मन्त्रीहरूलाई कारबाही समेत भइरहेका छन्। यसबाहेक देशभर कतै केपी ओली पक्षधरको र्याली सभाहरू छन् भने मङ्गलबार प्रचण्ड नेपाल पक्षधर नेकपाले देशका विभिन्न ठाउँमा विरोध सभा गरेका छन्। विरोध सभामा नेकपाकै अर्को पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधिको आलोचना गरिएको छ। पछिल्लो समय नेकपाको राजनीति र नेताको भाषण एक अर्को पक्षलाई तर्कसङ्गत आलोचना भन्दा बढी गाली गलोजमा केन्द्रित समेत हुन थालेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा समेत शीर्ष नेताहरू नै अधिकांश समय नेकपाको राजनीतिक एजेन्डा र कार्यदिशा भन्दा पनि अर्को पक्षका अध्यक्ष केपी शर्मा ओलीलाई गाली गर्नमा बिताइरहेका थिए आफ्नो समय। कुन शीर्ष नेताले के भने, यो रिपोर्ट हेर्नुहोस्। नेकपा प्रचण्ड नेपाल समूहले सरकारको कदम असंवैधानिक भएको भन्दै मङ्गलबार देशैभर प्रदर्शन गर्यो। काठमाडौँमा आयोजित विरोध सभामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकबाटै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने दाबी गरे। सदन भङ्ग भएको छैन, हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। नेकपाकी अर्का अध्यक्ष माधव कुमार नेपालले जनता विरुद्धको कदमलाई आन्दोलन गरेर भए पनि संसद बिउताइने बताए। केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। त्यसो हुनाले हाम्रो यो लडाईँ एउटा व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहङ्कार, त्यो व्यक्तिमा रहेको संविधान कानुन मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाईँ हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भन्ने मैले ठान्दिनँ। विरोध सभामा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिक्रान्तिकारी कदम चालेको बताए। देशमा अहिलेसम्म सञ्चालित भएका अनेकन क्रान्तिहरूलाई नेतृत्व गर्दै आएको छ। 46 सालमा भूमिका खेल्ने यही पार्टी हो। 62-63 शान्तिपूर्ण जनक्रान्तिलाई वाहन गर्ने पार्टी यही पार्टी हो र हामीले यो देशमा 10 वर्ष लगाएर जुन संविधानको निर्माण गरेका छौँ, त्यो संविधान निर्माण गर्ने कुराहरूमा अगुवाई गर्ने पार्टी पनि यही पार्टी हो। तिनै नेताले भाषणको अधिकांश समय नेकपाको अर्को समूहका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचनामै खर्चेका थिए। दर्शकमान बाबु, यस विषयमा र यसरी गुज्रिरहेको राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल। पूर्व प्रधानमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रविजी, नमस्कार। तपाईसँग त आज बल्ल जम्का भेट भयो। धेरै लामो समयदेखि तपाईँसँग कुराकानी गर्ने प्रयास हाम्रो आज सफल भएको छ। अब राजनीतिक परिस्थिति जसरी गुज्रिरहेको छ त्यसलाई लिएर अदालतको निर्णय प्रतीक्षा गर्ने ठाउँ त आफ्नो ठाउँमा छँदैछ,
तर तपाईहरुले आगामी कार्यक्रमहरूलाई कसरी तय गर्नुभएको छ यो प्रतिरोध अथवा यो जति पनि जुन तरिकाले आन्दोलन अथवा भनौं न यो प्रदर्शनहरूलाई कसरी अगाडि बढाउने योजना गर्नुभएको छ यो विषयलाई लिएर अलिकति जानकारी लिन्छु र त्यसपछि केही प्रश्नहरू गर्ने कोसिस गर्छु म कृपया बताइदिनुस् न। अब रविजी अहिले आज हामीले जुन प्रकारले आन्दोलनको सुरुवात गर्यौं देशव्यापी रूपमा यो चाहिँ नि प्रधानमन्त्रीले चालेको जुन कदम हो त्यो कदम संविधान विरोधी छ, यो लोकतन्त्र विरोधी छ, यो असंवैधानिक छ, यो जनादेशका विरुद्ध छ। नेपाली जनताले 5 वर्षको लागि दिएको जनादेशमाथि लात मार्ने काम भएको छ। आफैले बनाएको संविधान जसमा केपीले पनि हस्ताक्षर गर्नुभएको छ, त्यो हस्ताक्षर गरेको संविधानमाथि चाहिँ उहाँले आफै बलात् आक्रमण गर्ने काम गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले राष्ट्रव्यापी रूपमा यो प्रतिगमनतर्फको कदम हो, यो अस्थिरतातर्फको कदम हो भनेर हामी एउटा विरोधको चाहिँ अभियानमा उत्रन सुरु गरेका छौँ। हामी यो अभियानलाई विभिन्न कार्यक्रमहरू लिएर जुलुसहरू, हामीले आमसभाहरू, भेलाहरू आदिहरू गर्दै हामी अगाडि बढ्छौँ। अब यो समयमा आएर यति धेरै परिवर्तनका नायकहरू तपाईहरू जो सबैजना कम्युनिस्ट नेताहरू अन्य विभिन्न दलको कुरा त छँदैछ, तपाईँ आफै यति धेरै परिवर्तनको नायक भएर यति धेरै परिवर्तनलाई मा सहभागी भएर एउटा जुन राजनीतिक दलमा तपाईहरू सँगै हुनुहुन्थ्यो त्यसको प्रमुख समेत भएर मुलुकको प्रधानमन्त्री सरकार प्रमुख समेत भइसक्नु भएको मान्छे अझै अब अहिले फेरि आएर यो बेलामा यो समयमा फेरि सडकमा आएर सङ्घर्ष गर्नु परिरहेको छ, तपाईँ कस्तो महसुस गरिरहनु भएको छ अहिले? मलाई अत्यन्त दुःख, आश्चर्य र अनौठो लागेको छ रविजी। हामी सँगसँगै अगाडि बढाएर आएका साथीलाई हामीले विश्वास गरेर प्रधानमन्त्री बनायौँ, अध्यक्ष बनायौँ। उहाँले पार्टीका कार्यदिशा नीति सिद्धान्तका आधारमा अगाडि बढ्नु होला, पार्टीका कार्यक्रमका आधारमा अगाडि बढ्नु होला भन्ने हाम्रो विश्वास थियो। जनआकांक्षा अनुरूप अगाडि बढ्नु होला भन्ने हाम्रो आकांक्षा थियो, अभिलाषा थियो। तर ती सब कुरालाई कुठारागत गरेर हाम्रो पार्टी भित्रैबाट पार्टीका अध्यक्षले जुन प्रकारको कदम चाल्नुभयो यो चाहिँ नि आश्चर्यजनक कदम भएको छ। त्यसले गर्दाखेरि हामी बाध्य भएका छौँ। परिस्थिति कहिलेकाहीँ यस्ता अनौठा कुराहरू पनि आउँछन्, इतिहासले अनौठो ढङ्गका मोडहरू पनि लिने गर्छ। केही अनौठो मोड अहिले नेपालमा लिएको छ, त्यसलाई हामीले चाहिँ दृढतापूर्वक अब अगाडि बढाउनुको हामीसँग अर्को विकल्प छैन। अब यो परिस्थिति आउनुमा तपाईहरूको समूहको काहीँ कतै दोष अथवा काहीँ खोट कमजोरी काहीँ के पनि छैन? ठ्याक्कै तपाईहरू चाहिँ पानी माथिको ओभानो जस्तै हो कि केही कमजोरी तपाईहरूको पक्ष तपाईँ लगायत अन्य तपाईँ पक्षधर नेताहरूको पनि छ भन्ने ठान्नुहुन्छ? हाम्रो संविधानलाई लागू गर्ने सिलसिलामा, पार्टीका कार्यदिशा नीति र सिद्धान्तलाई लागू गर्ने सिलसिलामा, पार्टीका विधि पद्धतिलाई लागू गर्ने सिलसिलामा केपी ओलीबाट भएको गल्ती सबभन्दा ठुलो छ। उहाँले बडो चाहिँ गम्भीर र अपराधिक गल्ती गर्नुभएको छ। तर उहाँलाई समयमै चिन्ने र यस्ता कदमहरूबाट नियन्त्रण गर्ने कुराहरूमा हामी सबैले पनि जुन खालको भूमिका खेल्नु पर्ने थियो त्यो भूमिका खेल्ने कुराहरूमा सायद हामीले पनि कमजोरी गरेका छौँ। अब यदि केपी ओलीले उहाँले भन्नुभए अनुसार उहाँ बाध्य हुनुभयो यो कदम चाल्नको निमित्त, यद्यपि यो सम्मानित अदालतमा रहेको विषय छ, तैपनि यसलाई खुलेर मानिसहरूले यसको खुलेर चर्को विरोध र आलोचना गरि नै रहेका छन्। अदालतमा भएका अन्य विषयहरूमा यसरी खुलेर विरोध हुँदैन थियो, यस विषयमा खुलेर विरोधहरू र यसको खिलाफमा आवाजहरू उठि नै रहेका छन्। अब एउटा कुरा बताइदिनुहोस् न, यदि केपी ओलीले राजीनामा गरेर अथवा उहाँहरूलाई हटाउन तपाईहरू सफल भएर प्रधानमन्त्रीका रूपमा प्रचण्ड आउनुभएको भए अथवा माधव नेपाल आउनुभएको भए के हुन्थ्यो? यदि प्रचण्ड अथवा माधव नेपाल आएको भए तुलनात्मक रूपले उहाँहरू पार्टीका विधि र नीतिको आधारमा चल्ने सम्भावना थियो। त्यो सम्भावना भएको हुनाले उहाँले यस्ता घातक कदम चाल्ने चाहिँ सम्भावना मैले देख्दिनँ। किनभने उहाँका चरित्रहरूलाई म बुझ्छु, इतिहासलाई म बुझ्छु। केपी ओलीमा जुन खालको दम्भ घमण्ड पहिलादेखि पनि थियो, जिद्दी उहाँसँग थियो, अहङ्कार थियो,
त्यो कारणले गर्दाखेरि उहाँले आफूलाई पनि नियन्त्रण गर्न सक्नु भएन, आफैले बनाएको संविधानका विरुद्ध आखिर बलात्कार गर्न पुग्नुभयो। अब जनताबाट निर्वाचित भइसकेपछि संसदीय दलको नेताको रूपमा पनि तपाईँहरूले नै उहाँहरूलाई छान्नु भएको हो, महाधिवेशनबाट पनि उहाँ निर्वाचन जितेर पार्टी अध्यक्ष बन्नुभएको भयो। अब 2 वर्ष अर्को उहाँहरूलाई यत्रो वर्ष झेल्नुभयो, 40औं 45औं वर्ष भयो होला तपाईँहरूले चिन्नुभएको भने अर्को 2 वर्ष के जान्थ्यो, अर्को 2 वर्ष तपाईँहरूले कुर्दिनु भएको भए के जान्थ्यो? यो परिस्थिति त मुलुकले भोग्नुपर्ने थिएन। अथवा उहाँले भने जस्तै महाधिवेशनमा जाउँ भनेर 4-6 महिनामा महाधिवेशनको प्रस्ताव पनि थियो, त्यो 4-6 महिना झेलिएको भए अथवा त्योभन्दा बढी 2 वर्ष झेलिएको भए के जान्थ्यो? हामी वास्तवमा रविजी बडा दुःखका साथ भन्नुपर्छ, उहाँले डे 1 देखि पार्टीलाई लत्याउने काम गर्नुभयो, पार्टीलाई भर्याङ बनाउने काम गर्नुभयो, पार्टीका नीति कार्यक्रम लागू गर्नु भएन, निर्णय कार्यान्वयन गर्नु भएन, विधिलाई पालना गर्नु भएन। तर 3 वर्षसम्म हामीले बडो सहेर बस्यौँ। अहिले तपाईँले भने जस्तै हामी अत्यन्त संयमित भएर धैर्य भएर उहाँमा सुधार आउला, उहाँले नयाँ ढङ्गले सोच्नु होला, उहाँले सबैलाई समेटेर जाने खालको सोच्नु होला भनेर हामीले धेरै प्रतीक्षा गर्यौँ। तर त्यो प्रतीक्षा खेर गयो। अब 2 वर्षसम्म पर्खिँदाखेरि त नेकपा त गोबरको थुप्रो जस्तो हुने भयो। पार्टीमा गति पनि छैन, पार्टीमा कुनै नीति पनि छैन, पार्टीमा कुनै कार्यक्रम पनि छैन। तल यत्र विधि हामीले चाहिँ स्थानीय निकायमा विजय प्राप्त गरेका छौँ, कुनै नीति निर्देशन पनि छैन, प्रदेश सरकारहरूलाई पनि कुनै नीति निर्देशन छैन। अर्थ यसको उल्टो त क्याबिनेटले के गर्न थाल्यो भने नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नु नहुने, नेपाल सरकार मात्रै नेपाल मात्रै भन्नुपर्ने भन्ने खालका कुराहरू क्याबिनेटले निर्णय गर्न थाल्यो। आश्चर्यजनक निर्णयहरू हुन थाले। त्यसले गर्दाखेरि हामीले भित्र आलोचना गर्न बाध्य भयौँ। हामीले आलोचना गर्यौँ, तर उहाँले आलोचना सहन गर्नु भएन। आलोचना त जुनसुकै पार्टीमा पनि हुन्छ, बाजे राजनीतिक तत्त्वपूर्ण हुन्छ, वाद प्रतिवाद संवाद हुन्छ। त्यो सारा नियमलाई कुल्चिएर उहाँले संविधानलाई समेटेर उल्लङ्घन गरेर जुन कदम चाल्नुभयो, यो त आफैमा आश्चर्यजनक छ नि। तर यो अझै पनि तपाईँका यी सबै अहिले तपाईँको र मेरो यो कुराकानीको यो दौरानमा यो 4-5 मिनटको कुरामा यहाँनिर देशको र जनताको प्रमुख मुद्दाहरू भन्दा पनि तपाईँहरूको पार्टीको आन्तरिक किचलो बाहेक केही पनि देखिएन। तपाईँहरू एकअर्कामा लड्नुहोस्, काटामार गर्नुहोस्, कारवाही गर्नुहोस्, निष्कासन गर्नुहोस्, साधारण सदस्यता पनि नदिनुहोस्, कसैलाई लडाउनुहोस्, कसैलाई माला लगाउनुहोस्, तर त्यसको असर मुलुकलाई त पर्न भएन नि। तपाईँहरूको आन्तरिक किचलोले गर्दाखेरि मुलुकले यो समस्यामा यो भड्खालोमा मुलुक परेको हो भन्ने कुरामा चाहिँ तपाईँहरू यो अकर्मण्यताको भागीदार हामी पनि छौँ भन्ने कुरा चाहिँ रियलाइज गर्नुहुन्न प्रधानमन्त्रीज्यू? रविजी, कुरा त्यस्तो होइन। हाम्रो पार्टी 2/3 बहुमत प्राप्त गरेर सरकार बनाएको पार्टी, एकलौटी सरकार बनाएको पार्टी, त्यो पार्टीले जे नीति अगाडि सारे पनि सार्वजनिक हुन्छ, ऐन ल्याए पनि सार्वजनिक हुन्छ, नीति कार्यक्रम ल्याए पनि सार्वजनिक हुन्छ, अनि हामीले जे बोले पनि सार्वजनिक हुन्थ्यो, जे गरे पनि सार्वजनिक विषय हुन्थ्यो। त्यस्तो अवस्थामा उहाँले केही पनि सिङ्गो राष्ट्र र जनता राष्ट्रको हितमा चाहिँ काम गर्न नसकेको हुनाले सरकार पनि असफल हुँदै गयो, पार्टीलाई पनि असफल बनाउँदै ल्याउनु भयो उहाँले। एकातिर पार्टी एकीकरण भयो, तर माथि एकीकरण गरियो, तलका सारा कमिटीहरू उहाँले नै भङ्ग गर्नुभयो। हामी कसैसँग सोधेर होइन, हाम्रो पार्टीको कुनै निर्णय छैन, उहाँले भङ्ग गराइदिनु भयो। तिनलाई एकताबद्ध गर्ने काम कहिले पनि गर्नु भएन। 3 वर्षसम्म पुग्दाखेरि पनि पार्टी एकीकरण हुन सकेन। त्यसले गर्दाखेरि यस्ता कदमहरू चाल्न हामी बाध्य भयौँ, विवश भयौँ उहाँको आलोचना गर्न। उहाँले आलोचना सहन नगरेर यस्तो ठाउँमा देशलाई पुर्याइदिनु हो, जुन कुरा चाहिँ सम्पूर्ण जनताको पनि अपेक्षा विपरीतको कुरा हो, हाम्रो पनि अपेक्षा विपरीतको कुरा हो। उहाँ कम्तीमा पनि पार्टीभित्र बहस छलफल त गरेर जानु होला, पार्टीका निर्णय मानेर जानु होला भनेको त उहाँले संसद भङ्ग गर्ने, अध्यादेशबाट सरकार सञ्चालन गर्न खोज्ने र आखिरमा गएर चाहिँ संविधानले भङ्ग गर्ने खालको कुरा गर्नु हो। अब मान्नुहोस्, संविधान त करिब भङ्ग भए जस्तै हो रविजी। अब मान्नुहोस्, उहाँले एउटा पोइन्टमा गएर जसका लागि तपाईँहरूले ठाउँ राखिदिनु भएको छ, उहाँले रियलाइज गर्नुभयो मबाट गल्ती भयो, मबाट कमजोरी भयो भनेर स्वीकार गरेर
केही गरी एउटा ठाउँ त त्यहाँ राखिएको छ। माधव नेपालजीको अभिव्यक्तिमा पनि देखियो, प्रचण्डजीका विभिन्न अभिव्यक्तिहरूमा पनि देखियो। सायद तपाईँले पनि यदि सचिएर आएछन् भने पार्टी एकीकरण हुने, एक डिको हुने सम्भावनाको ढोका ढ्यामढुम्मै बन्द गर्नुभएको छैन। सानो केही ठाउँ त तपाईँहरूले दिनुभएको छ। यदि त्यस्तो भयो, उहाँले रियलाइज गर्नुभयो, आफ्नै ढङ्गले आत्मआलोचना गर्नुभयो, मबाट गल्ती भयो, विभिन्न कारणहरूले भयो, जे भयो छोडिदिउँ, अब मिलेर जाउँ भनेर तपाईँहरू मिल्नुभएको खण्डमा तपाईँ र अन्य शीर्ष नेताहरूले उहाँमाथि लगाएको गाली, यो गाली गलोज, आलोचना, यी सबै चिजलाई कहाँ लगेर सेलाउने, कहाँ लगेर बिसाउने, यिनको के हालत हुन्छ? अब के हुन सक्छ भने अझै पनि पार्टी त फुटेको छैन। आज अहिलेसम्म हामीले स्थापित गरेका ऐनहरूको आधारमा पार्टी फुट भएको मान्न सकिँदैन। पोलिटिकली डिभिजन भए पनि संगठनात्मक रूपले, कानुनी रूपले पार्टी विभाजित भएको छैन। तर यदि केपी ओलीले आफूले गरेका गल्तीहरूलाई ठिक ढङ्गले उहाँले महसुस गर्नुहुन्छ, त्यसलाई सच्याउन तयार हुनुहुन्छ र संसदलाई पुनर्स्थापना गर्ने, हामी जस्ताको तस्तै त्यो ठाउँसम्म पुग्ने खालको कुराहरूमा उहाँले भूमिका खेल्नुभयो र संसद पुनर्स्थापित भयो भने रविजी फेरि पनि एकताका सम्भावनाहरू समाप्त भएका छैनन्। अनि त्यत्रो सङ्गीन आरोपहरूको चाहिँ के हुन्छ त? त्यसलाई कसले ओन गर्ने त? ठीक छ, हामीहरू एकताबद्ध हुँदै गएका हौँ। त्यसकारण अहिले पनि एकताको सम्भावनालाई हामी नील चाहिँ देख्दैनौँ। तर त्यहाँ लागेको आरोपहरू त कस्ता सङ्गीन आरोपहरू छन्, फौजदारी किसिमका आरोपहरू छन्। ती आरोपहरूलाई चाहिँ कसले जिम्मा लिने त? केपी ओलीमाथि तपाईँहरूले लगाउनु भएको आरोप कुरा नमिल्दाको आरोप भयो नि त। कुरा मिलिसकेपछि ती आरोपहरू कसले खारेज गर्छ, कसरी खारेज गर्छ, त्यसको ओनरसिप कसले लिने? नेपाली जनताले त तपाईँहरूले लगाउनु भएको आरोपलाई ग्रहण गरिसकेको छ। प्रचण्डज्यूले आफ्नो प्रस्तावमा राख्नुभएका आरोपहरूमा फौजदारी किसिमका आरोपहरू पनि छन्। ती आरोपहरूलाई चाहिँ के गरेर बिसाउनुहुन्छ? तिनको चाहिँ नि तिनको व्यवस्थापन कसरी गर्नुहुन्छ? यी कुराहरूको निम्ति त सबभन्दा पहिले हामीले बैठकमा छलफल गरौँ, आउनुहोस् भनेर हामीले भन्यौँ। उहाँले मान्नु भएन। हामीले लिखित पत्र दियौँ। त्यो पत्रको जवाफमा उहाँले चाहिँ 19 पेजको पत्र लेख्नुभयो। त्यो पत्रमा अनेकन प्रकारका लान्छना आरोप हामीलाई पहिला लगाउनु हो। त्यो आरोप लगाउने मान्छे उहाँ हो। त्यसको जवाफमा पछि प्रचण्डले जवाफ लेख्दाखेरि कतिपय कुराहरू उहाँले बताउनु भएको छ। त्यसमध्ये कति ठिक छन्, कति बेठिक छन्, त्यो त कमिटीमा छलफल गरेको भए हुन्थ्यो नि। कमिटीमा छलफलै गर्न नचाहने, त्यो चाहिँ पत्रै फिर्ता लिनुपर्छ भन्ने, बहसै गर्न नचाहने, त्यसले गर्दाखेरि यो स्थिति आएको हो। छलफल गर्यो भने सही र गलत त छुटिहाल्छ नि। सबका सब एकदम एब्सोल्युट ट्रु भन्ने खालको एब्सोल्युट सत्य भन्ने कुराहरू त कहिले पनि हुँदैन। कसैको पनि लिखतमा कमी कमजोरी हुन्छ। केपी ओलीले लेखेको पत्र पनि त त्यस्तै छ नि। तर अब समग्रमा यसलाई हेरिरहँ है त, समग्रमा हेरिरहँदाखेरि एक तपाईँहरू लामो समयदेखि राजनीति गरिरहनु भएको मान्छे, एक किसिमले अन्य विभिन्न पेसामा रिटायरमेन्टको कुराहरू पनि आउँछ। तपाईँहरू निरन्तर राजनीति गरिरहनु भएको छ। तपाईँ माधव नेपालजी त प्रधानमन्त्री भइवरी पार्टी चलाइसकेको, पार्टी अध्यक्ष समेत भइसकेको, महासचिव भइसकेको, त्यो एउटा ब्याकग्राउन्ड भएको मान्छेहरू पुरै तपाईँहरूले आफ्नो जीवनमा पाउनुपर्ने, एउटा राजनीतिज्ञले आफ्नो दलमा पाउनुपर्ने र देशमा पाउनुपर्ने पद पाइसक्नु भएको, त्यसपछि पनि तपाईँहरू नै पार्टीको महत्त्वपूर्ण मान्छेहरू मध्ये तपाईँहरूको टाउको गनिन्छ। यो तपाईँहरू रिटायर्ड भइसकेको मान्छेहरू तपाईँहरू नै आउटडेटेड भएर समाधान निकाल्न नसकेको हो कि त्यसको सजाय सिङ्गो मुलुकले पाइरहेको हो कि तपाईँहरू पनि त राजनीतिबाट कुनै पोइन्टमा आएर हाम्रो बसको काम होइन रहेछ, जब यति एउटा पार्टी त मिलाउन सकेनौँ, यो हाम्रो दिमाग बुढो भयो कि क्या हो भनेर कुनै दिन सोच आउँदैन तपाईहरुलाई? होइन रविजी, हामीले यति लामो समयसम्म पार्टी निर्माण गर्ने काममा, आन्दोलन निर्माण गर्ने काममा, देश निर्माण गर्ने काममा, देशका सम्बन्धहरूलाई विकास गर्ने काममा धेरै महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आयौँ। यो हामीले भूमिका खेलेको हुनाले हामीलाई फेरि भूमिका चाहियो, हामी कसैले भनेका छैनौँ। कम्तीमा पनि दलना खनालले मलाई भूमिका देऊ भनेर कसैसँग भनेको छैन। अनि हामीले केपी ओलीलाई उहाँलाई चाहिँ भूमिका दिएकै हो। उहाँलाई प्रधानमन्त्री बनायौँ, उहाँलाई पार्टी अध्यक्ष बनायौँ, संसदीय दलको नेता बनायौँ, हामीले नै बनाएको। आम जनताले निर्वाचित गरेर उहाँलाई प्रधानमन्त्री बनाएको। तर उहाँले दायित्व त निर्वाह गर्नु पर्यो नि। त्यो दायित्व निर्वाह गर्ने कुराहरूमा कमसे कम यी अनुभवी नेताहरू छन्, उनीहरूका कुरा पनि मैले सुन्नुपर्छ, सबैसँग मिलेर काम गर्नुपर्छ, सामूहिक रूपले काम गर्नुपर्छ भन्ने बुद्धि
कहिले आएन, जहिले स्पेट पनि उहाँ चाहिँ अक्कासे खोर्सानी जस्तो भएर हिँड्नुभयो, एकल काँटे ढङ्गले हिँड्नुभयो, एकलौटी ढङ्गले हिँड्नुभयो, मनपरी ढङ्गले गर्न थाल्नुभयो। अब पार्टी त मनपरी गर्नु त कहाँ पाइन्छ र? उहाँको एक्लै पार्टी होइन नि त, पार्टीभन्दा माथि त उहाँ पनि हुनुहुन्न, न संविधानभन्दा माथि हुनुहुन्छ। अहिले गएर त संविधानभन्दा माथि आफूलाई राख्नुभयो र संविधानलाई समेत पुलतिर पुग्नु हो। अब मेरो अन्तिम जिज्ञासा यहाँलाई के छ भने, मान्नुहोस् सम्मानित अदालतबाट प्रधानमन्त्रीको यो कदमको पक्षमा या बचाउमा फैसला आयो भने तपाईहरु चुनावमा जानुहुन्छ कि जानुहुन्न? चुनाव वैशाखमा हुने कुरामा शंका छ। यदि अदालतले चुनावमा जानु भन्दियो भने वैशाखमा नभए पनि कुनै पोइन्टमा पुगेर चुनाव त हुन्छ नै हुन्छ, गरिन्छ होला। त्यसका लागि तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न अदालतको फैसला यदि प्रधानमन्त्रीको कदमको पक्षमा आयो भने? रविजी, अहिले केपी ओलीले चालेको कदम अत्यन्त अस्वस्थ कदम हो, अनौठो कदम हो, अस्वाभाविक कदम हो र चाहिँ यो असंवैधानिक कदम पनि हो। त्यसरी चालिएका कदम मार्फत चुनाव हुन्छ भन्ने कुरामा रत्तीभर पनि हामीलाई विश्वास छैन, कसैलाई पनि विश्वास लागेको छैन। तपाईले देखिरहनु भएको छ, यो देशका मेजर पार्टीहरू समेत आन्दोलित हुन पुगेका छन्, यो असंवैधानिक हो भनिरहेका छन्। मेजर पार्टीले चुनावप्रति चाहिँ आकर्षित भएनन् भने के को चुनाव हुन्छ? केपी ओलीको एउटा सानो पुस्टले चुनाव गर्न खोजेर त हुँदैन। चुनाव असफल हुने यसै पनि सम्भावना बढिरहेको छ। त्यस्तो अवस्थामा वैशाखसम्म त यताउति गर्दा गर्दै जान्छ, चुनाव हुँदैन। चुनाव नभइसकेपछि केपी ओलीको सरकार आफै पतन हुन्छ। त्यो पतन भइसकेपछि मुलुक कता जाला? अनि अराजकतातर्फ, अस्थिरतातर्फ, अन्यलतर्फ दिशाहीन भएर चाहिँ जाने खतरा बढिरहेको छ। त्यो कारणले आज हामीले पोलिटिकल कदम चाल्नु परेको हो। जनताले नै यो संविधान बनाएको हो, जनताले नै यो व्यवस्था बनाएको हो। अब यसको रक्षा पनि वास्तवमा अरू कसैले भन्दा पनि जनताले गर्नुपर्छ। जनताको पहल कदमी छ। जनताको यो भावनालाई ध्यानमा राखेर राज्यका सबै संस्थाहरूले पनि आफ्ना नीति निरूपणहरू गर्नुपर्ने हुन्छ। हामीले त्यो कुरालाई समेत ध्यानमा राखेर हामी यो चाहिँ कदम चालिरहेका छौँ। हस्, पूर्व प्रधानमन्त्रीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको विचार र समयका लागि र पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई लिएर यहाँहरूसँग समन्वयमा रहने, यहाँहरूका विचारहरूलाई आम सर्वसाधारण समक्ष राख्ने र आम सर्वसाधारणका जिज्ञासा र प्रश्न राख्ने सिलसिलालाई निरन्तरता प्रदान गर्नेछु। यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल विद्यमान राजनीतिक परिस्थितिका बारेमा कुराकानी गर्नुहुँदै। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। केही दिनदेखि देशका धेरै ठाउँमा बिजुली अनियमित भएका गुनासो व्यापक आइरहेका छन्। काठमाडौँ उपत्यका मात्र नभई सुर्खे, झापा, उदयपुर, पोखरा लगायतका देशका विभिन्न ठाउँमा बत्ती जाने आउने क्रम बढेको छ। लामो लोड सेडिङबाट मुक्ति पाएका सर्वसाधारणले पूर्व सूचना बिना नै बत्ती जाने आउने तथा लामो समयसम्म बत्ती नआउने समस्या भोग्न थालेपछि सशङ्कित समेत हुन थालेका छन् धेरै मानिसहरू। जिल्लास्थित टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो केही वर्षदेखि नेपाल विद्युत प्राधिकरणले कुनै पनि लोड सेडिङको तालिका सार्वजनिक गरेको छैन। तर सामाजिक सञ्जाल हेर्दा लोड सेडिङ सुरु भएको हो कि भन्ने भानु छ। देशका धेरै ठाउँमा बिना जानकारी बत्ती गएको आक्रोश मानिसहरूले सामाजिक सञ्जाल मार्फत पोखिरहेका हुन्छन्। यो हेर्नुहोस्। पछिल्लो समय पटक पटक बत्ती आउने जाने क्रमले फेरि लोड सेडिङ हुने हो कि भन्ने त्रास मानिसहरूमा बढ्न थालेको छ। बत्ती त्यहाँ एक घन्टा जान्छ तपाईँको, कहिले कहिले 1 घन्टा। यो अघौषित एक किसिमको चाहिँ नि के भन्छ, यो लोड सेडिङ नि अब सुरुवात हो कि खै के भन्न सकिन्न। अघोषित लोड सेडिङ यो समस्या काठमाडौँ उपत्यकाको मात्र होइन, देशका अधिकांश ठाउँमा मानिसहरू बत्ती जाने आउने गरेको बताउँछन्। सुर्खेतका नागरिकले लामो समयदेखि अघोषित लोड सेडिङको समस्या भोगिरहेको बताउँछन्। बत्ती गएपछि विद्युत प्राधिकरणको कार्यालयमा फोन गर्दा फोन समेत उठ्दैन। बल्ल बल्ल उठिहाल्यो भने पनि उनीहरूले दिने रेडिमेड जवाफ सधैँ एउटै हुन्छ। यो सुर्खेतमा धेरै दिन भइसक्यो बत्ती आउने जाने प्रक्रिया धेरै चलिरहेको छ। हामी व्यवसाय गर्ने मान्छे यस्तो कारणले धेरै मारमा परिरहेका छौँ। हाम्रो कुरा कसले सुन्दिने? बत्तीमा फोन गर्यो,
फोनै उठ्दैन। बाइ द वे उठिहाल्यो भने पनि हजुर बन्दैछ एकछिन है होल्ड गरिदिनु हामीलाई समस्या छ भन्नुहुन्छ। अब उहाँहरूको समस्या त त्यो भयो, हाम्रो समस्या सुनिदिने कसले, बुझिदिने कसले? कर्मचारीलाई 100 चोटि फोन हान्नु, एकचोटि फोन उठ्छ। त्यो पनि फोन उठ्छ, ल हजुर कहाँ बिग्रिएछ के भयो बत्ती आएन भन्यो, 5 मिनटमा आइसक्यो हजुर भनेर, 5 मिनटमा आइसक्यो भने 5 मिनट कुरो 5 मिनट बत्ती आउन्न। अनि फेरि फोन गऱ्यो, ल हजुर स्टेसनमा बिग्रिएछ भनेर भन्छ। स्टेसन भने कहाँ रहेछ खोइ त्यो हामीलाई पत्ता लगाउनु छ कि हामी पनि जान्थ्यौँ होला, जनतै जान्थ्यो होला, जनताले गर्थ्यो होला। त्यो स्टेसन भन्ने कहाँ छ त्यो हामीलाई पत्ता लगाइदिनु पर्यो हजुर। यता प्रदेश नम्बर 1 को उदयपुरको समस्या पनि उस्तै छ। 2-4 दिनदेखि चाहिँ नि अत्याधिक रूपमा चाहिँ बत्ती जाने गर्छ। अब विद्युतमा चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ नि अब यो माथिबाटै काटिएको हो भनेर भन्ने कुरा आउँछ। यो कताबाट काटिएको हो हामीलाई अहिलेसम्म चाहिँ नि प्रश्न छैन। पछिल्लो समयमा चाहिँ बत्ती गएको गएछ, दिनमा 4 पल्ट 5 पल्ट जान्छ। यो फेरि सोलर र ब्याट्रीको कमिसन उमेर हो कि माथिबाटै आदेश भन्छ, यो के गरेर खोजेको हो सरकारले बुझ्न सकेको छैन। केही वर्ष अघिसम्म दैनिक 18 घण्टाभन्दा लामो लोड सेडिङ हुने गरेको अवस्थामा नेपालीहरूले बिर्सेका छैनन्। पहिले जस्तो विकराल अवस्था नरहे पनि पटक पटक हुने गरेको अघोषित विद्युत कटौतीले फेरि पनि त्यो दिन सम्झाइरहेको छ। दर्शकहरू, गुनासो योभन्दा धेरै छ। प्रतिनिधि केही गुनासोहरूलाई मात्र कार्यक्रममा समावेश गरेका हौँ र खास किन यस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव साक्य। हितेन्द्रजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। नमस्कार। यो लोड सेडिङ अघोषित रूपमा लोड सेडिङ सुरु भएको हो नेपालमा? होइन, लोड सेडिङ भन्ने त अब अघोषित या घोषित अब हुनै सक्दैन नि। अब हामीलाई पुग्दो बिजुली छ। अब अहिले जाडो महिनामा भारतीय बिजुली नै किन नहोस् तर पुग्दो बिजुली छ। अब यो 2-3 महिना हामीले भारतीय बिजुलीमा अलिकति 40% जति भारतीय बिजुली भर पर्नुपर्छ। अहिले हाम्रो अब माग भनेको करिब 1460-70 पुगेको छ। 1500 मेगावाट पुग्यो भने पनि 1500 मेगावाटमा हामीले करिब 600 मेगावाट चाहिँ विद्युत भारतबाट लिनुपर्ने हुन्छ पिकमा। र 24 घण्टाको हिसाब गर्दाखेरि चाहिँ अब 40% 25,000 मेगावाट घण्टा दिनभरिमा हामीलाई 25,000 देखि 26,000 मेगावाट घण्टा हामीलाई चाहिन्छ अहिले दिनभरिमा। त्यसमध्येमा 10,000 देखि 11,000 घण्टा बिजुली अब अझ जाडोमा जाँदाखेरि 12,000 घण्टा मेगावाट बिजुली चाहिँ हामीले भारतबाट ल्याउनु पर्ने हुन्छ यो माघ फागुनको 15सम्म। त्यस पछाडि बिस्तारै फेरि हाम्रो बिजुली बढ्न थालेपछि र जाडो कम भएपछि यो दुईटा कारणले गर्दाखेरि अनि भारतप्रतिको निर्भरता भनौँ घट्न थाल्छ। तर जोस् अहिले हामीलाई आवश्यक बिजुली छ। हामीले यो ढल्केबार मुजफ्फरपुर प्रसारण लाइन 400 केबी लाइनमा चार्ज भयो अस्ति कार्तिक 27 गते। त्यस पछाडि अब हामीलाई बिजुली ल्याउने बाटो हाइवे पनि साँगुरो भएको छैन। अब प्रशस्त पुग्छ त्यसबाट पनि। हजुर, त्यसैले समस्या त्यसमा छैन। समस्या हाम्रो आन्तरिक तर मान्छेहरूले अहिले तपाईँहरूले याद गर्नुभएको होला पछिल्लो समय हामीले पनि धेरै अगाडि किन मानिसलाई यस विषयमा भइरहेको होला केही काम केही कारणवश भएको होला यो स्थिति सुधार होला भनेर भन्यौँ। हामीले लामो समयदेखि यस्ता गुनासोहरू प्राप्त गरेका छौँ। एउटा आम सर्वसाधारणको एउटा मञ्चको रूपमा चलेको यो कार्यक्रममा स्वाभाविक रूपमा धेरै गुनासोहरू नआएका होइनन् यस अगाडि। हामीले धेरै लामो प्रतीक्षा गऱ्यौँ। तर पछिल्ला केही दिनहरूमा त अति नै धेरै भएको निरन्तर रूपमा म हिजो साँझ म आफैले पनि म तिनकुनेको एउटा कुनै ठाउँमा बसिरहेको थिएँ। त्यहाँ निरन्तर बत्ती गयो। अन्य ठाउँहरूमा पनि यस्तै हो कि भनेको सामाजिक सञ्जालमा व्याप्त बत्ती गयो। आज हामीले पनि पोस्ट गरेका थियौँ। हाम्रो कार्यक्रम प्रोड्युसर दीपक बोहराले कहाँ कहाँ बत्ती जान्छ भन्नुहोस् भन्दा उहाँले भन्नुभएको उहाँको कमेन्टमा तपाईँ हेर्नुभयो भने कुनै एउटा ठाउँ छैन जहाँ चाहिँ बत्ती आज भर्खर गयो 2 घण्टा जान्छ 3 घण्टा जान्छ भनेर मान्छेहरूले भनिरहेका छन्। अब घोषित रूपमा बरु लोड सेडिङ गरिदियो भने यति बेलासम्म लोड सेडिङ हुने रहेछ भनेर मान्छेले आफ्नो दैनिकी त्यही अनुसारले प्रिपेयर गर्छ। यो अघोषित रूपमा पकाउन लागेको खाना पाक्दैन, आइरन गर्ने मान्छेले गर्न सक्दैन अथवा अन्य विभिन्न सामानहरूलाई प्रयोग गर्न सक्दैन भनेपछि यो अस्तव्यस्तताको बारेमा तपाईँहरू जानकार हुनुहुन्न? तपाईँलाई थाहा छैन र? यो अलिकति आज भोलि जुन थोरै ट्रिपिङहरू भएको छ र तत्कालको ट्रिपिङले बढी चाहिँ मान्छेलाई अब त्यसको दुःख पीडाले बढी लागेर चाहिँ यो पालि धेरै भयो, पहिले भएको थिएन भन्ने खालको
लाग्ने हो। गत वर्षको बिर्सिसकेका हुन्छ, योपल्ट धेरै हुन थाल्यो भनेर। तर तथ्याङ्कबाट हेर्दाखेरि अब यहाँले जुन हिजो भन्नुभयो, हिजोको हकमा सही हो तपाईँले भन्नुभएको। उसमा यो पहिलोपल्ट चाहिँ म यहाँ देखाउँछु भने तपाईँलाई कमेन्ट्सहरु। सिस्टम ट्रिप भन्छौँ हामीले। हजुर हजुर, सिस्टम ट्रिप चाहिँ उसमा पहिलोपटक भएछ पुस महिनामा। हजुर, यस्तो खालको सिस्टम ट्रिप यो वर्ष साउनदेखि अहिलेसम्ममा 22चोटि चाहिँ पार्सल सिस्टम ट्रिपहरू भएको छ। तर त्यही चिज गत वर्षको मैले चेक गर्न लगाएको थिएँ, यो 76 सालमा। 76 सालको साउनदेखि पुससम्म पनि 22चोटि नै भएको रहेछ। त्यसैले त्यो सिस्टम ट्रिप अब तथ्याङ्कबाट हेर्दा उति नै छ। तर मान्छेलाई बढी यो वर्ष धेरै भयो भन्ने लाग्छ। अझ भन्ने हो भने यो वर्ष चाहिँ 22चोटि मध्येमा साउनमा 10चोटि भएको रहेछ। भनेपछि गत वर्ष 22चोटि भएकोमा चाहिँ भन्दा अहिले भदौभन्दा यता त कम भएको छ। तर त्यो देखिए पनि मान्छेलाई बढी भएको जस्तो लाग्छ, किनभने अहिले भर्खरै अब मान्छे अभ्यस्त हुँदै गयो, लोड ट्रिपिङ नहुनेमा अभ्यस्त हुँदै जाँदाखेरि अलिअलि हुँदाखेरि पनि धेरै नै बढी भयो जस्तो लाग्ने एउटा त्यो हो। र विशेष अहिले अलिकति जाडो महिनामा चाहिँ अलिकति बढेको चाहिँ यो काठमाडौँमा पनि बढेको देखिन्छ। यस्तो छ साकीजी, तपाईँले भनिरहँदाखेरि तपाईँले यसको डाटा हेर्नुभयो होला, निकाल्नु भयो होला, त्यसको त्यो कागजमा हेर्दाखेरि देखिन्छ होला, तपाईँहरूको डाटाले त्यो बताउँछ होला। तर जुन चिज आम मान्छेले महसुस गरेका छन् त्यो त महसुस गरेकै हो नि, होइन? जस्तो कहिलेकाहीँ यो जल तथा मौसम विज्ञान विभागले पानी पर्छ भनेर भनेको छ, तर बाहिर पानी परेको छैन भने यी पानी पर्छ भनेर त्यो रिपोर्ट कार्ड देखाएर पानी पर्यो भन्न त सकिँदैन, पानी त परेको छैन भने जस्तै त्यस्तो केही भएको हुनसक्छ। तर यति धेरै गुनासोहरू छन्, यति धेरै मान्छेहरूले पनि बत्ती गयो। तपाईँ र म अहिले कुराकानी गरिरहँदा यो बिचमा पनि हेर्दै कति ठाउँमा बत्ती गएको पनि हुनसक्दछ। म केही कमेन्ट्सहरू यहाँ हेर्ने कोसिस पनि गरिरहेको छु। दर्शकहरूले अहिले पनि प्रत्यक्ष रूपमा भनिरहनु भएको छ हामी कहाँ बत्ती आउँदैन, आज पनि यतिचोटि गयो भनेर भनिरहेको छ। त्यसले गर्दाखेरि यो माग र आपूर्तिको व्यवस्थापन गर्न नसकिएको हो कि गर्न नसक्नु भएको पो हो कि? किनभने तपाईँको टाउकोमा अब किन पनि आउँछ भने यस अघि तपाईँभन्दा अगाडि विद्युत प्राधिकरणलाई जति कुशलताका साथ कुलमान घिसिङजीले ह्यान्डल गर्नुभएको थियो, त्यो बानी परेका आम सर्वसाधारणले तपाईँबाट त दोब्बर, तपाईँले त अब कुनै हालतमा बत्ती भन्ने चिज त झिमिक्क पनि जानुहुन्न है, नत्र त मैले गाली खान्छु कुलमानजीलाई मान्छेले सम्झिन्छन् भन्ने हेक्का राखेर भए पनि 24 घण्टा तपाईँको आँखा त अलर्ट हुनुपर्ने थियो। यो गुनासो त आम मान्छेले भोगेको हो नि, गएको बत्तीलाई भन्यो भने नगएको बत्ती त भनेको होइन होला, कसैसँग रिस लाएर भने त होइन होला। किन यस्तो नमिलेको त तपाईँको डाटा र मान्छेको भोगाई? होइन, मैले नगएको बत्तीको भोगाई त भनिनँ रविजी, अहिले नै गएको केही गएको हो। तर यो गत वर्षमा भन्दा यो वर्ष बढी भएको भन्ने चाहिँ होइन, त्यो तथ्याङ्कले त्यो देखाउँदैन। तर हाम्रो मानसिक एउटा चाहिँ पर्सेप्सन के हुन्छ भने भर्खरैको दुखाइ बढी दुख्छ र भर्खरैको चाहिँ बत्ती गएको बढी गयो जस्तो लाग्छ। त्यसैले बढी गएको होइन, तर यति पनि जानु हुन्थ्यो भन्ने चाहिँ होइन, पक्कै होइन जानु हुँदैन थियो। र यो गयो किन भन्ने प्रश्न चाहिँ छ नि, बत्तीरै नजानुपर्ने गयो किन भन्दा यो लोड अलिकति बढ्ने क्रममा हाम्रो जुन तारहरू र सञ्जाल, बिजुलीको सञ्जाल छ, पुरानो भएको सञ्जालहरूमा लोड बढ्न थालिसकेपछि अनि यसमा चाहिँ जहाँ कमजोर पोइन्टहरू छन्, जहाँ तारहरू पातलो छिनिएर तारको टुक्रा सानो रेसाहरू चाहिँ चुडिएर या जम्परहरू कमजोर भएको ठाउँ स्पार्क भएर जहाँ कमजोर भएर बसेका छन् त्यो ठाउँ ठ्याक्क यति बेला लोड बढ्न थालेपछि ती चिजहरू फ्याट्टा जान थाल्छन्। ती जान थालेपछि अनि त्यो देखिन्छ यहाँ बत्ती गएछ, यहाँनिर सिस्टम चाहिँ कमजोर रहेछ भनेर। अनि अब कर्मचारीहरू राति साधारणतया बेलुका चाहिँ जाडो ठाउँमा बेलुका नै लोड बढ्छ, अनि बेलुका लोड बढेर ट्रिप हुन थालेपछि कतै तार छुड्यो, कतै ट्रान्सफर्मरको फ्युज गयो भने अनि कर्मचारी दौडेर गर्ने हो। त्यो यस्तो जाडोमा पनि उनीहरू दौडेर गरि नै राखेका हुन्छन्। अब हैन, तर यसले अझ आपूर्तिको बिचमा व्यवस्थापन भन्ने कुरा चाहिँ त होइन मैले तपाईँको हिसाबमा तपाईँको चार्टमा यो मिलेको छ होला, त्यो डिफ्रेन्ट कुरा हो। तर मैले अथवा अरू आम सर्वसाधारणले, मैले भन्नुको अर्थ के भने आम मान्छेले, सर्वसाधारण मान्छेले बत्ती
आउनु पर्यो उसलाई र फ्रिक्वेन्टली बत्ती गइरह्यो भने केही समथिङ रङ है। साँझको समयमा विशेष गरेर गइछ बत्ती, फेरि पनि जान्छ, अहिले पनि जान्छ। यो मान्छेले फ्रिक्वेन्टली प्रब्लम फिल गरिसकेपछि कि त मेन्टेनेन्सको इस्यु हामी पहिला नै यसरी चाहिँ हामी बनाउँदैछौँ है, बत्तीको चाहिँ समस्या आएको छ, तार फेर्दैछौँ अथवा हामी नयाँ केही सिस्टम अपग्रेड गर्दैछौँ भन्यो भने उपभोक्तालाई सूचना जान्छ, ए तपाईँकोमा यस्तो भएको छ, त्यो तपाईँहरूले गर्नुहुन्छ। अदरवाइज मेन्टेनेन्सका इस्युहरू भनेको त अनगोइङ इस्यु हुन्, सधैँ चलिरहन्छ। कहाँ एउटा तार छैन्छ, हुरी बतास आउँदा ढल्छ, त्यो त अनगोइङ इस्यु हो। तर त्यो कति स्वाभाविक छ र कति अस्वाभाविक छ भन्ने कुरा त आम सर्वसाधारणले बुझिहाल्छन्। नेपाली जनताले त 18 घण्टा लोड सेडिङ भोग्दै आएको जनता हुन्, नबुझ्ने कुरा त रहेन। भनेपछि कहीँ कतै तपाईँको माग र आपूर्तिमा अथवा मोनिटरिङमा, जसरी अघिल्लो म्यानेजमेन्टले मोनिटरिङमा जति समय दिन्थ्यो होला, मेरो गेस मात्र है, यो मैले दोष लगाएको होइन, जति टाइम दिन्थ्यो, जति एफोर्ट लगाउँथ्यो, जति स्लिपलेस रेस्टलेस टाइमहरू त्यहाँ एफोर्ट लगाउँथ्यो, त्यो चिज कहीँ कतै तपाईँको नेतृत्वमा रहेका अन्य साथीभाइहरूले त्यो एफोर्ट नलगाएको कारणले गर्दाखेरि आम मान्छेले समस्या पाएको पो हो कि त्यसलाई रिभ्यू गर्न तपाईँ तयार हुनुहुन्न? अब एउटा कुरा, माग र आपूर्तिमा व्यवस्थापन कम भनेको त हुँदैन। यो त अब जति छ आवश्यकता त्यो व्यवस्थापन के अरे त्यो आपूर्तिको व्यवस्था त छ, तर समस्या चाहिँ त्यसको वितरण सञ्जालमा कमजोरी चाहिँ हो। त्यसको कारणले जन्मेको हो यो लोड सेडिङ होइन कि यो ट्रिपिङहरू। यो जति समस्याहरू आइरहेको छ त्यो बिजुली नपुगेर त्यसरी लोड सेडिङ भएको होइन हो। बरु गत वर्ष चाहिँ हामीले 1407 मेगावाट हाम्रो टोटल पिक लोड हुँदाखेरि केही ठाउँहरूमा हामीले आधी घण्टा गरेर लोड सेडिङ गरेका पनि थियौँ। त्यो चाहिँ कस्तो भने एउटा फिडर काट्यो, अर्को फिडर। हाम्रो नेपालको हाम्रो लोड कस्तो छ भने करिब 1 घण्टा मात्रै पिक आउँछ, 1 घण्टा पनि आउँदैन, करिब 40-45 मिनट चाहिँ पिक हुन्छ। त्यो पिक धान्न सक्यो भने त्यसपछि फेरि त्यति धेरै अरू चाहिँ सामान्य हुन्छ। 40-45 मिनट 1 घण्टा करिब चाहिँ अब यो जाडो महिनामा 7 बजेतिर आउँछ। त्यति बेला चाहिँ फोहोर बरु चाहिँ व्यवस्थापन के अरे लोड धान्न नसकेर केही चाहिँ काटिन्थ्यो भने योपालि त्यो लोड धान्न नसक्ने अवस्था पनि छैन र डोमेस्टिक आपूर्ति पनि बढेको छ, इन्डियाबाट ल्याउने क्षमता पनि बढेको छ। त्यसले प्रब्लम चाहिँ कहाँनिर आएछ भने वितरण सञ्जाल चाहिँ हाम्रो पुरानो सञ्जालहरू लोड बढ्दै गयो। पोहोर भन्दा यो वर्ष झन्डै 100 मेगावाट बढेको छ भने पिक चाहिँ 60 मेगावाट बढेको छ, तर रेगुलरमा पनि 100 मेगावाट बढेको छ। त्यसले गर्दा पुरानो अलिकति कमजोर प्रणालीहरू चाहिँ एक्सपोज भयो क्या। ठीक छ, अब यसो गरौँ, अब यिनीहरू कमजोर यो लाइनहरू चाहिँ रिइन्फोर्स गर्नुपर्ने लाइनहरू। ठीक छ, अब यो टेक्निकल टर्म्स त हामी सर्वसाधारणले बुझ्ने कुरा, यो टेक्निकल टर्म्स त अब सर्वसाधारणले बुझ्ने कुरा पनि भएन, भनेर टाउको हल्लाउने मात्रै हो। तर मान्छेको मूल समस्या के भने लोड सेडिङ हुनु भएन, बत्ती जानु भएन, जान लागेको छ भने जानकारी हुनु पर्यो। यदि कन्टिन्युस यस्तो भइरहन्छ भने त्यसलाई एक्सेप्ट गर्नु पर्यो। अब एकजना सर्वसाधारण कोही हामीसँग यही विषयलाई लिएर फोनमा पनि आउनुभएको छ, उहाँको कुरा सुनौँ है त, तपाईँलाई पनि म सुनाउँछु। उहाँले केही गुनासो गर्न खोज्नु भएको छ, हाम्रो कुरा हेर्दै टेलिभिजन हेरेपछि फोन गर्नुभएछ, म उहाँलाई स्वागत गरौँ है। 1 सेकेन्ड हितेनजी होल्ड गर्नु होला, उहाँको कुरा सुन्नु होला। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार रविजी, म चितवनबाट कमल त्रिवेदी। हजुर, के का लागि फोन गर्नुभयो, के समस्या तपाईँको? यो विद्युत सम्बन्धी नै भन्ने बुझेर साथीहरूले जोड्नु भएको छ, बताउनुहोस् न। एकदम रविजी, यो विद्युत जब प्राधिकरण चेन्ज हुने मौसम यो चल्यो त्यस लगत्तै नै देशैभरि म चितवनको भएको हो। चितवनमा अब चितवन एउटा 77 जिल्ला अथवा 78 जिल्लामा पनि तपाईँको विद्युत प्राधिकरणले फोन अनियमित तरिकाले तपाईँको घोषित होइन अघोषित रूपले गरिरहेको छ। अनि फोन गर्दैन, रिसिभै हुँदैन, त्यो रिसिभर उठाएर राखिदिन्छ, व्यस्त भनिदिन्छ। अनि त्यसपछि अब त्यो प्राइभेट नम्बरमा फोन आयो, हाम्रो टेक्निसियन प्रोब्लम छ, हामी गर्न लागिरहेछौँ, हामी यस्तो गर्न लाग्छौँ, उस्तो लाग्छौँ भन्ने। अनि कहिले चाहिँ भरतपुर प्राधिकरण, म पश्चिम चितवनको मेघोलीबाट हो तपाईँको, अनि कहिले भरतपुरले हो, कहिले हेटोडाले हो भन्ने, अनि जनतालाई दुःख दिने काम मात्र भइरहेछ कि सर। यो चाहिँ एकदम चितवनमा अति नै भइरहेछ। यो जुन पहिलेकै पूर्व चाहिँ आउने हो कि तर घोषित रूपले गरिदियो तपाईँले भने जस्तै गरेर भन्ने यो यहाँको हो। तर अघोषित रूपले गरेर कसैको खाना पाक्ने, कसैको विद्यालय जाने बेलामा त्यो ड्रेसमा आइरन लगाउनेदेखि लिएर कसैले अब यो साँझको बेलामा प्रायः
अरू दिउँसो काट्दाखेरि त केही समस्या नहुने यो गृहिणी क्षेत्रलाई, तर साँझको बेलामा काट्ने र होमवर्क गर्ने विद्यार्थीहरूलाई र अहिले यो नेट सिस्टम छ नि सर, नेट सिस्टमले विद्यार्थी पढाउँदा केही धेरै अवरोधहरू आएको छ कि यो विद्युत प्राधिकरणको प्रमुख पनि ठ्याक्कै तपाईँसँग बोलेको मौका र मैले फोन गरेँ। हितेनजी सुन्नुभयो उहाँको गुनासो, तपाईँले सुन्नुभयो, म अलिकति यसलाई स्पष्ट पारौँ। उहाँले जुन बताउनु भयो चितवनको विषय उहाँले बताउनु भयो, बारम्बार फोनको लोड सेडिङै जस्तो भइसकेको छ, बत्तीले हैरान स्थानीयहरू भएका छन्, कल गऱ्यो भने फोनै उठाएर राखिदिने, सर्भिस रेस्पोन्सिबल मान्छेहरू छैनन् अथवा भनौँ न रिप्रेजेन्टेटिभहरू जो छन् उनीहरू त्यति रेस्पोन्सिबल छैनन् भनेर भनिरहेका छन्। अब यो सबै यो ठाउँ ठाउँ गुनासो छ। म तपाईँलाई सुर्खेतको पनि इक्जाम्पल दिन्छु। हुन त तपाईँ आइसक्नु भएको थिएन। सुर्खेतमा जब हामी 6-7 महिना अगाडि हामी देशभरिको यात्रा गरिरहेका थियौँ, दिनभरिमा 20-25 पटकसम्म बत्ती जाने, हामीले त्यहाँ कल पनि गरेका थियौँ र आजसम्म पनि हामी फर्केर आएको आजसम्म यही चिज निरन्तर चलिरहेको छ। प्रत्येक दिन सुर्खेतमा यही अवस्था छ, यसै गरी कल गर्छन्, यस्तो किसिमको समस्या छ। हजुर, यसमा सुर्खेतको भन्नुभयो, सुर्खेत चितवनको त हामीलाई कल गर्नेले भन्नुभयो, मैले चितवन सहित सुर्खेतमा जोडेँ, कहाँको होइन भन्नुहोस्, अर्घाखाँची, दाङ, सिन्धुपाल्चोकको खाडी चौरबाट पनि आएको छ, स्याङ्जाबाट आएको छ, पोखरा, जिरी, धादिङको धुनीबेसी नगर, यति धेरै मेसेजहरू समूहसँग यति धेरै कलहरू आएको छ। सबै एउटै समस्या यस्तो छ नि त, बिजुली तपाईँको देशभरि एकैपटक चाहिँ अब हिजो 6:30 बजे करिब 6:20 जुन पार्सल सिस्टम गयो त्यसमा जनकपुरदेखि पूर्व गएको थिएन, जनकपुरदेखि पश्चिम र नेपालगञ्जदेखि पूर्वको क्षेत्रमा चाहिँ 6:25 देखि करिब 15-20 मिनट ठाउँ हेरिकन कतै 25-30 मिनटसम्म बत्ती गएको थियो। यो चाहिँ अहिलेको सिस्टम ट्रिप भएको कारणले गयो। त्यसले गर्दा अब सबैतिर गएपछि सबैले भन्ने नै भयो कि यहाँ पनि गयो, यहाँ पनि गयो, यहाँ पनि गयो, सबै सामाजिक सञ्जालमा आउने नै भयो। त्यो एउटै घटना हो। तर चितवनमा यो पटक पटक गयो भन्ने कुरामा अब यो चाहिँ नो लाइट सेक्सनमा मान्छे नबस्ने, यो त म चेक गर्छु। मैले मान्छे वितरण केन्द्र प्रमुखहरूलाई नै यसलाई नो लाइट सेक्सनमा जानुहोस्, बस्नुहोस्, नो लाइट सेक्सनमा बसेर यिनीहरूले के गर्छन् आफूले पनि मोनिटर गर्नुहोस् भनेर हाकिमहरूले नै भनेछु। र मैले फोन गरेर बुझ्दाखेरि हामी नो लाइट सेक्सनमा छौँ या बुझेका छौँ भनेर चाहिँ खबर गर्नुहुन्छ। अब यो नो लाइट सेक्सनमा फोन उठ्दैन, फोन नउठेर त्यतिकै फोन नउठाइ राख्छन् या ढाँटेर गर्छन् भन्ने यो चिजहरू चाहिँ हामीले तपाईँको एनइएको वेबसाइटमा पनि यो कम्प्लेन गर्ने ठाउँ छ। वेबसाइटमा अब त्यो भरे कतिपयले त्यसमा राख्न नजान्नु होला या त्यो त्यति धेरै कष्ट नउठाउनु होला भने हटलाइनमा पनि खबर गर्न सकिन्छ। र यो चिजहरू हामीले आन्तरिक एउटा व्यवस्थापन पनि गर्दैछौँ, गरिराखेका छौँ। के भने कम्प्लेन्टहरू चाहिँ धेरै आयो भनेदेखि उहाँहरूको सुविधामा पनि त्यसले असर पार्छ। कम्प्लेन्टहरू बढी आउँदाखेरि नो लाइटको चाहिँ अब हितेनजी यो तपाईँको हाम्रो यो कुराकानीलाई धेरै दर्शकहरूले हेर्नु भएको छ। मेरा प्रश्नहरू पनि पर्याप्त भएनन् होला। तपाईँको एउटा मैले तपाईँलाई भनिहाल्छु, सुर्खेतको 20-25 पटक भन्नुभयो, यो एउटा अलिकति फेरि अलि नेगेटिभ मेसेज जान सक्छ, तर भएको कारण चाहिँ बताइहाल्नु पर्यो मैले। सुर्खेतमा जानुको मेन कारण चाहिँ यो कोहलपुर, नेपालगञ्ज कोहलपुर सबस्टेसनदेखि सुर्खेतसम्मको लाइन त्यो जङ्गलबाट त्यहाँको त्यो आरसी क्षेत्रबाट चाहिँ आउँछ र त्यो लाइन त्यो जङ्गलबाट आउने धेरै लामो 33 केबीको लाइन भएको र त्यसमा चाहिँ त्यो जङ्गलहरू चाहिँ छोइराख्ने भएको हुनाले त्यो लाइन चाहिँ ट्रिप भइराख्छ र त्यो एकदम लामो लाइनमा समस्या त्यो कारणले हो। अहिले त्यसैको कारणले गर्दा 132 केबीको 1,32,000 भोल्टको लाइन चाहिँ अर्को कोहलपुरदेखि सुर्खेत बनाइँदैछ। त्यसको अध्ययन भएर टेन्डरको क्रममा छ। त्यो भएपछि चाहिँ सुर्खेतमा अलिकति दिगो बत्ती जान्छ। अहिले नत्र भने चाहिँ यो सुर्खेतमा बत्ती जाने चाहिँ यो रुखहरूले पातहरूले छोएर त्यो जङ्गलको लामो बाटो भएकोले गएको। अब ठिक छ, अब यो सबै कुराको जस्ट यसको उद्देश्य आज यो कुराकानी गर्नुको उद्देश्य के भने स्वाभाविक रूपमा तपाईँसँग मान्छेको एक्सपेक्टेसन एकदमै हाई छ र तपाईँलाई धेरै चुनौती पनि छ र यो चुनौती सामना गर्न तपाईँ सक्नुहुन्छ भन्ने कुरामा विश्वस्त गराउने जिम्मेवारी पनि तपाईँकै काँधमा छ। यो सम्पूर्ण कुराकानीको उद्देश्य, यो सम्पूर्ण कुराकानीको यसका टेक्निकल टर्म्सहरू आम मान्छेले बुझ्ने कुराहरू भएनन्। तपाईँले यस कारणले भएको हो भनेर कारणका लामा लामा फेरिस्तहरू सुनाइदिएर पनि मान्छे तृप्त हुँदैन, किनभने मान्छेलाई चाहिएको बत्ती हो। मान्छेलाई चाहिँ यो ट्रिप नभइरहोस्, बारम्बार बत्ती नजाओस् भन्ने नै हो। त्यस कारणले त्यसलाई
के कस्ता कारणहरूले अथवा के कस्ता समाधानहरू दिएर आम मान्छेलाई त्यो महसुस गराउन सकिन्छ, त्यो जिम्मेवारी तपाईँको काँधमा छ र हामी आशा गर्छौँ यसले तपाईँलाई अझ बढी जिम्मेवार बनाउनेछ, आफ्नो टिमसँग तपाईँले अझ बढी इन्टरेक्ट गर्नुहुनेछ भन्ने म अपेक्षा गर्छु। हितेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र दर्शक महानुभावहरू, यसबिचमा यस विषयलाई लिएर निरन्तर फलोअप हामी गरि नै रहनेछौँ। र अहिले भिडियो कल मार्फत कोही दर्शक हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, धेरैजना हुनुहुन्छ, एकजना कसैले बताउनु होला, अगाडि देखिनु हुने साथी तपाईँले बताउनु होला के का लागि सम्झिनु भयो भन्नुहोस् न, जसले बोले पनि हुन्छ। हजुर नमस्ते सर। हजुर नमस्कार, के समस्यामा हुनुहुन्छ तपाईँहरू? दुबईबाट भन्नुभयो, भन्नुहोस् न के भयो तपाईँहरूलाई? त्यहाँ खास के हो भनेदेखि हामी एउटा चाइना कम्पनीमा कार्यरत थियो होइन सर? हजुर। अनि त्यसपछि हाम्रो भिजा सकेको 7 महिना भइसक्यो। हजुर। 7 महिना भइसक्यो र 3 महिनादेखि हामी स्टे होममा हामीलाई राखिदिएछ। हामीलाई स्यालेरी दिएको छैन, खाना दिएको छैन। अनि त्यसपछि हामीलाई नेपाल पनि फर्काउँदैन। अब हाम्रो त यहाँ अब खाना बस्न र पकेट खर्चसम्म पनि छैन सर, हामी समस्यामा परेछौँ। अनि कसले पठाएको तपाईँलाई? भिजा सिद्धिनु अगाडि तपाईँहरूले आउने पहल किन नगर्नु भएको? कुन कम्पनीबाट आउनुभएको? कुन यहाँको कुन चाहिँ म्यान पावर एजेन्टले तपाईँलाई पठाएको? नेपालको सर अल आइनी ओभरसिज सर्भिसेस सर। कहाँको? एकपटक फेरि नाम भन्नुहोस् न। अल आयुनी ओभरसिज सर्भिसेस। अल आयुनी ओभरसिज सर्भिसेसले चाहिँ तपाईँलाई पठाएको। अहिले उहाँहरूसँग कुराकानी गर्दाखेरि तपाईँहरूलाई के भन्नुहुन्छ? उहाँले जवाफ दिनुहुन्छ कि दिनुहुन्न? के छ, कसरी समाधान गर्ने भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरू? के भन्नुहुन्छ भन्ने सर, अब हाम्रो मतलब 2 वर्षको एग्रिमेन्ट थियो होइन? हजुर। 2 वर्षको अवधिमा अब हाम्रो जिम्मेवारी हटिसक्यो भनेर भन्नुहुन्छ, जिम्मेवारी लिनुहुन्न। अनि दूतावासले के भन्छ तपाईँहरूलाई? दूतावासमा फोन गरेको सर, अब नाम त अब बताउनु भएन र दूतावासका अधिकारीले भन्नुभयो अब तिमीहरू फलानु ठाउँ गर, फोन यहाँ गर, उता गर, दुनियाँ ढिस्का अनेक थरीको कुरो गर्ने के सर। हजुर। हामीलाई अझै मतलब अब हेल्प गर्ने बेलामा अझै हामीलाई हप्काउने के सर? हप्काउने, तपाईँहरूलाई सहयोग गर्ने भन्दा हप्काउने, यसो गर उसो गर भन्ने गर्नुहुन्छ त्यहाँबाट? हजुर सर। अनि त्यसपछि अब 3 महिना अगाडि सर हामी 3 महिना अगाडि हामी यहाँको लेबर अथोरिटीमा गयो होइन? हजुर। ह्युमन रिसोर्सेसमा गयो, त्यहाँबाट कुनै पहल भएन सर। तपाईँहरूको समस्यालाई लिएर हामी पनि दूतावाससँग समन्वय गर्छौँ। केही समय धैर्य गर्नु होला। यो जानकारी तपाईँबाट हामीलाई प्राप्त भयो। यो प्राप्त भएसँगै हाम्रो टिम तपाईँहरूका लागि काम गर्न सुरु गर्नेछ। हामीले तपाईँहरू जस्ता धेरै दाजुभाइ दिदीबहिनीहरूका लागि समन्वय गर्दै आएका छौँ र धेरै अधिकांश विषयमा हामीलाई सफलता प्राप्त भएको छ। आशा गर्छौँ तपाईँहरूको विषयमा पनि सफल हुनेछौँ। तपाईँहरूको सम्पर्कमा हाम्रो टिम रहनेछ। अहिले म तपाईँसँग बिदा माग्छु र दर्शक महानुभावहरू, ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छु। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभाव, आजको अर्को विषय, हेटौँडाको एक मैदा मिलले वर्षौँदेखि काम गरेका कर्मचारीलाई बिना तलब भत्ता जागिरबाट निकाल्न लागेको छ। मकवानपुर मैदा मिल 15 वर्षदेखि त्यहाँ काम गरिरहेका मजदुरहरूलाई तलब भत्ता नदिई निकाल्ने तयारी गरिरहेको जानकारी आएको छ। मकवानपुर मैदा मिलमा काम गर्दै आएका कर्मचारीलाई पौष 1 गतेबाट काममा आउन रोक लगाइएको छ। तर उनीहरूले विगत 2 वर्षदेखिको तलब सुविधा भने पाएका छैनन्। मिल सञ्चालक रमेश राज कणिकारले उद्योग बिक्री गर्नु पूर्व सम्पूर्ण कर्मचारीलाई तलब सुविधै नदिई कामबाट निकाल्न थालेपछि हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्। हेटौँडा वडा नम्बर 8 कमानमा रहेको मकवानपुर मैदा मिलमा कार्यरत मजदुरहरूको बेचल्य हुने भएको छ। करिब 15 वर्षदेखि काम गरेका मजदुर तथा कर्मचारीहरूलाई मिलका सञ्चालक रमेश राज कणिकारले गत पौष 1 गते कसैको पनि तलब भत्ता तथा अन्य सुविधा दिन नसक्ने भन्दै काम गर्न नआउन दबाब दिएको मजदुरहरूको गुनासो छ।
विगत 2 वर्षदेखि एकमुष्ट तलब सुविधा समेत नपाएका कर्मचारी मजदुरहरूको नियमअनुसार सञ्चयको समेत 2076 साल असारदेखि जम्मा नगरेको पाइएको छ। सञ्चालक कणिकाले राजीनामा दिएर गएका कर्मचारीको समेत उनीहरूले पाउनुपर्ने सेवा सुविधा नदिने, बिरामी भएर अस्पताल भर्ना भएका कर्मचारी मजदुरको समेत आन्दोलनको साथ मात्रै तलब भुक्तानी गरेको कर्मचारीहरूको आरोप छ। मजदुर कर्मचारीको तलबबाट कट्टा गरेको रकम पनि विक्रम सम्वत 2077 असारदेखि जम्मा गरेको छैन। विगतको समयमा दिँदै आएको वार्षिक ड्रेस, पिकनिक, रेनकोट लगायतको सुविधा पनि 2-3 वर्षदेखि कटौती गरेको, विगतमा कार्यरत मजदुर कर्मचारीले राजीनामा दिएर जाँदा पनि उसले पाउनुपर्ने रकम पनि वर्षौँ लगाएर दिने गरेको। पुस 1 गतेबाट चाहिँ नआउनु भन्ने खबर भयो। अनि हामीले के कारणले नआउनु त भनेर भन्दा चाहिँ अब फ्याक्ट्री चलाउन सक्दैन, तिमीहरू नआउनु भनेर भन्नुभयो। अनि हामीले ठिकै छ, हामी बस दिन्छौँ, हामीले पाउनुपर्ने सेवा सुविधा हामीलाई दिनुहोस्, हामी बस्छौँ भनेर हामीले भन्यौँ। अब उहाँ केही पनि दिन सक्दिनँ भनेर भन्नुहुन्छ। पाउनुपर्ने जे खाइपाएको आजसम्म खाइपाएको सुविधाहरू अहिलेसम्म अरूले जाँदाखेरि लिएर गएको सुविधाहरू हामीलाई त्यो सबै चाहिन्छ, अनि मात्रै हामी छोड्छौँ। होइन भने हामी यहाँ धरना बस्छौँ, हामी माल आवाजावत गर्न दिँदैनौँ भने हामीले दिनुपर्ने सेवा सुविधा देऊ, हामी आनन्दले जान्छौँ भनेर भन्छ। सञ्चालक कणिकाले उद्योग बिक्री गर्न लागेको तर उद्योग खर्चकर्ताले मजदुर तथा कर्मचारीहरूको सबै समस्या समाधानपछि मात्रै किन्न सक्ने शर्त राखेपछि मजदुर तथा कर्मचारीलाई सेवा सुविधा नदिकनै निष्कासन गर्न लागेको मजदुरहरू बताउँछन्। श्रम ऐन अनुसार उद्योग बन्द गर्नुपर्नेमा न्यूनतम 3 महिना अघि मजदुरहरूलाई जानकारी दिनुपर्ने, मजदुरहरूको खाइपाई आएको सबै सेवा सुविधा उपलब्ध गराउनुपर्ने प्रावधान रहेको छ। मकवानपुर मैदा मिलका सञ्चालक कणिकार ओचोत भवनका अध्यक्ष समेत रहिसकेका छन्। दर्शक महानुभावहरू, यसरी लामो समयसम्म काम गरिरहनुभएका त्यहाँका कामदारहरूको पक्षलाई लिएर हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। यस विषयलाई लिएर सम्बन्धित पक्षले अवश्य पनि ध्यान दिनेछ। समय अभावले हामीले यससँग सम्बन्धित पक्षसँग कुराकानी गर्न सकेनौँ, तर यसलाई मध्यनजर राखी यही रिपोर्टका आधारमा पनि यो समस्या समाधान गर्ने यथेष्ट ठाउँहरू छन् र आशा गर्दछौँ यो समस्या समाधान हुनेछ। हामी यसको फलोअप गर्न पछि पर्ने छैनौँ, यो पनि जानकारी दर्शक महानुभावहरूलाई गराउँछौँ। र जाँदा जाँदा एउटा भिडियो कल आएको जानकारी आएको छ। भिडियो कलमा कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, म काठमाडौँ बानेश्वरबाट बालकृष्ण काफ्ले बोल्छु। हजुर काफ्लेजी, के का लागि सम्झिनु भयो बताउनुहोस् न, के समस्यामा हुनुहुन्छ? सर, मेरो भाइ अस्ति पर्वत वालिङ पोखरा हुँदै चाहिँ नागी गाडीमा चाहिँ 12 गते राति काठमाडौँ आउँदै थिएँ है। हजुर। अनि आउने क्रममा चाहिँ उसको नागरिकता, पासपोर्ट अनि भिजाहरू भएको एउटा ब्याग नै गाडीबाटै चोरी भएको सर। बिहान कलङ्कीमा झर्ने बेला उसको ब्याग नै थिएन। ए, पोखराबाट आउँदा? हजुर, पोखराबाट आउँदा? होइन, पर्वतको गाडीमा आएको, पर्वतदेखि स्याङ्जाबाट आएको, पर्वत वालिङ पोखरा हुँदै काठमाडौँ आउने नाइट गाडी हो सर। ए, अनि कुन ठाउँमा जति हराएको होला भन्ने उहाँले अन्दाज गर्नुभएको छ? कहाँ आउँदा होला? झरेपछि मात्र थाहा पाउनु भयो? उहाँको केही गेस गर्नुभएको छ उहाँले? त्यो चोरी भएको हो कि छुटेको हो कि के हो? उहाँलाई के लाग्छ? चोरी भएको कि छुटेको हो कि? यसो सर, उहाँले चाहिँ अब खाना खाने ठाउँमा एक्लै भाँच्न पनि उहाँको झोला थियो है। अनि उहाँले बाटोमा पनि एकचोटि हेर्दा झोला थियो भन्नुभएको छ। अनि आएर चाहिँ कलङ्कीमा चाहिँ कलङ्कीमा झर्ने बेला चाहिँ झोला थिएन। अनि कलङ्कीमा चाहिँ 5 जना मात्रै झरेका छन्, ऊभन्दा अगाडि झर्ने मात्रै, अरू कोही पनि झरेका छैनन् बाटोमा फेरि। अब यसो गरौँ, यसलाई कस्तो रङको झोला थियो त्यो पनि बताउनुहोस्। अनि त्यसपछि उहाँको नाम, त्यहाँ भएको डकुमेन्टमा उहाँको नाम होला, के नाम लेखिएको थियो, नागरिकता छ भन्नुभएको थियो तपाईँले होइन? पासपोर्ट के छ? मैले उहाँ सरलाई सबै फाइल पठाएको छु है, पासपोर्टहरू, नागरिकताको यो भिजाको फोटोकपीहरू। उहाँको नाम बताउनुहोस् न। हजुर, जसको नागरिकता वा पासपोर्ट हराएको उहाँको नाम भन्नुहोस् न। उहाँको नाम रामप्रसाद डुम्रे सर, उहाँ यही नै हुनुहुन्छ। रामप्रसाद डुम्रे उहाँ हो? ए, रामप्रसाद तपाईँको हराएको रामप्रसाद डुम्रे। हजुर सर। अब तपाईँहरूलाई कसैले भेट्नु हुने सम्पर्क गर्नु पर्यो भने टेलिफोन नम्बर भनिदिनुहोस् न। 98031 हजुर 8872 8872 98031 8872 72 98031 8872 मा जो कोहीले भेट्टाउनुहुन्छ त्यो कन्ट्याक्ट गर्न सक्छ। उहाँको फेरि अब दुबईको लागि भिजा आइसकेको छ, 2-3 दिनमा नहुने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ हजुरको माध्यमबाट केही पहल हुन्छ कि भनेर। अवश्य जसले भेट्नु भएको छ कृपया यो नम्बरमा सम्पर्क गरिदिनु होला। बरु यसरी सम्पर्क गर्नेहरूलाई केही उपहारको पनि व्यवस्था गरिदिनु होला, केही पुरस्कार पनि दिनु होला। उहाँ तपाईँले उचित केही पुरस्कार दिन सक्ने, त्यो भयो भने
होइन तपाईँको महत्त्वपूर्ण डकुमेन्ट आउने सम्भावना पनि अझ बढी हुन्छ जो कोहीले देख्नु भएको छ भेट्नु भएको छ भने। हस् म तपाईँहरूसँग यसलाई बिदा माग्छु। आशा गर्दछु तपाईँहरूलाई कसै न कसैले जसले पाउनुहुने महानुभावले सम्पर्क गर्नुहुनेछ र तपाईँको डकुमेन्ट प्राप्त हुन्छ र तपाईँको जीवन सहज हुन्छ भन्ने अपेक्षा गर्दै म अहिलेलाई बिदा माग्छु तपाईँहरूसँग। र दर्शक महानुभावहरू यसरी सामानहरू हराएका मानिसहरू हराएका विषयमा पनि हाम्रो कार्यक्रममा टेलिफोन कल भिडियो कलहरू आउने गरेका छन् र हामीले सकेसम्म त्यसमा पनि मद्दत गर्दै आइरहेका छौँ। धेरै परिवारको मिलन भएको छ, धेरैको सामान हराएको, पैसा हराएको रिपोर्ट हामीले कार्यक्रममा प्रसारण गरेका छौँ। यो कार्यक्रम आम सर्वसाधारणलाई काम लाग्ने कार्यक्रम बनोस् भनेर हामीले सुरुवाती दिनदेखि नै प्रस्तुत गर्दै आएका हौँ र त्यसै ढङ्गमा कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यो सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण नेटका साथमा दर्शकलाई जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।